कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू यस भर्चुअल कक्षामा स्वागत छ। आज पनि हामी निवेदन पाठ अन्तर्गतकै विभिन्न क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा हामीले निवेदनको ढाँचा, निवेदन कसरी लेख्ने, निवेदन चिठीका ब्यौराहरू, निवेदनका नमुनाहरू पनि हामीले केही सिकिसकेका छौँ। आज हामी त्यसै पाठ अन्तर्गतका केही प्रश्नोत्तर क्रियाकलापहरू, शब्द भण्डारका क्रियाकलापहरू अनि शुभकामना पत्रहरू कसरी लेख्ने, शुभकामना कसरी लेख्ने, कस्तो कस्तोमा शुभकामना लेखिन्छ, यसको साथसाथै एउटा निवेदनको नमुना पनि लिएर आएका छौँ। अब आजको कक्षा सुरु गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल, तपाईहरूलाई म केही क्रियाकलापहरू गराउँछु, तपाईहरू पनि ती क्रियाकलापहरूमा सँगसँगै सहभागी हुनुहोस् र आफूलाई आवश्यक पर्ने कुराहरू तयार पनि पार्नुहोस् है। कापी कलम पुस्तक लिएर तयार रहनुहोस् है। ल, सबैभन्दा पहिला त मिल्ने अर्थ छानेर जोडा मिलाउनुहोस्। शब्द र अर्थको जोडा मिलाउने अभ्यासबाट सुरु गरौँ, जुन हाम्रो निवेदन अन्तर्गतको पाठ्यपुस्तकको अथवा निवेदन पाठको अभ्यासमा दिइएको छ। हेर्नुहोस् है त। ल, यहाँ म शब्दहरू दिन्छु, जस्तो आगामी, विगत, अवगत, गौरव, जानकारी, इज्जत, आउँदो, बितेको, मिलनसार। यहाँ यी शब्दहरूको अर्थ यही दिएको छ। यो कुन शब्द, जस्तो आगामी शब्दको अर्थ कुन चाहिँ होला? विगत, अवगत, गौरव, जानकारी, अर्थात् यी मध्ये कुनसँग मिल्छ होला? हेर्नुहोस् है त। ल, तपाईहरू यी शब्दहरूको अर्थ मिलाउने कोसिस गर्नुहोस्, सोच्नुहोस् त कुनसँग कुन मिल्छ। ल, हो, आगामी शब्द आउँदो शब्दसँग अथवा आगामी शब्दको अर्थ आउँदो हो, होइन त? अब त्यस्तै गरी विगतको हेर्नुहोस् त। विगत भनेको बितेको, ठिक छ। त्यस्तै गरी अवगत, जानकारी, यही छ अवगत, जानकारी। त्यस्तै अर्को शब्द छ गौरव। गौरव शब्दको अर्थ इज्जत, प्रतिष्ठा। हामीले माथि पनि पढेका थियौँ। अब त्यस्तै गरी यी शब्दहरूको अर्थ हामीले जोडा मिलायौँ, होइन त? अब तपाईहरू यसलाई आफ्नो अभ्यास पुस्तिकामा टिप्न पनि सक्नुहुन्छ। अब अर्को क्रियाकलापतिर जाउँ। अब शब्द निर्माणको कुरा छ। जस्तो जिल्ला शब्दमा स्तरीय शब्द जोड्दा जिल्ला स्तरीय हुन्छ भने यस्तो स्तरीय लाग्ने शब्दहरू कुन कुन होलान् र त्यसमा कसरी शब्द निर्माण गर्न सकिन्छ? जस्तै उदाहरणको लागि हेर्नुहोस् त। जस्तो जिल्ला भने जस्तै विद्यालय पनि एउटा शब्द हो, विद्यालय। अब यसमा पनि स्तरीय जोडियो भने के हुन्छ? विद्यालय स्तरीय। यसरी अर्को एउटा नयाँ शब्दको निर्माण हुन पुग्छ। ल, यस्तै किसिमको यो स्तरीय शब्द लगाएर अरू शब्दहरू निर्माण गरौँ। कुन कुन शब्दबाट? हेर्नुहोस् त। विद्यालय शब्दमा स्तरीय जोड्दा विद्यालय स्तरीय हुन्छ, अर्थात् विद्यालय भित्रको भन्ने अर्थ हुन्छ, विद्यालय तहको भन्ने हुन्छ। त्यस्तै गरी अब अर्को शब्द हेर्नुहोस्। क्षेत्र शब्दमा स्तरीय शब्द लाग्दा क्षेत्र स्तरीय हुन्छ। त्यस्तै इलाका शब्दमा स्तरीय जोडिँदा इलाका स्तरीय। त्यस्तै गरी ओडा स्तरीय, ओडा स्तरीय। अब टोल शब्दमा पनि स्तरीय लाग्यो भने टोल स्तरीय। यसले चाहिँ कति व्यापक छ, यस व्यापकता, स्तरीयले चाहिँ व्यापकताको अर्थसँग सम्बन्धित भएको छ। विद्यालय स्तरीय विद्यालय
भित्रको विद्यालयभित्र यसले व्यापकता लिन्छ, क्षेत्रभित्रको व्यापकतालाई क्षेत्र स्तरीय, इलाकाभित्रको व्यापकतालाई इलाका स्तरीय, वडा भित्रको अथवा वडा व्यापककोलाई चाहिँ वडा स्तरीय, यसरी स्तरीय शब्द राखेर अर्को नयाँ शब्द निर्माण गर्न सकिन्छ। यस्ता अन्य शब्दहरू पनि बन्न सक्छन्। हामीले यहाँ नमुनाका लागि केही शब्दहरू प्रस्तुत गरेका छौँ। ल, तपाईहरूले यो कुरा बुझ्नुभयो। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ है त। अबको क्रियाकलापमा हामी निवेदन, पाठमा दिएको निवेदन सरसर्ती पढ्छौँ र त्यसका आधारमा सोधिएका प्रश्नहरूको जवाब दिने अभ्यास गर्छौँ है त। ल, तपाईहरू पनि सँगसँगै यस क्रियाकलापमा सहभागी हुनुहोस्। म यो दिएको निवेदनलाई सरसर्ती पढ्छु, तपाईहरू पनि पढ्नुहोस् है। मिति 2071 10 महिना 1 गते। श्रीमान प्रधानाध्यापक, आदर्श माध्यमिक विद्यालय दिगामकोट गुल्मी। विषय सिफारिस पाऊँ। महोदय, उपर्युक्त विषयमा गोरखापत्रमा प्रकाशित सूचना अनुसार यही माघ 16 गते राष्ट्रिय स्तरको कविता प्रतियोगिता सम्पन्न हुन लागेको कुरा थाहा भयो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा अविस्मरणीय योगदान दिएका शहीदहरूको सम्मानमा सो कार्यक्रम आयोजना गरिएको रहेछ। विद्यालय तहका विद्यार्थीहरूको बीचमा हुने उक्त प्रतियोगिताको आयोजना नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँले गरेको रहेछ। त्यस प्रतियोगितामा सहभागी हुनका लागि आफूले पढ्दै गरेको विद्यालयको सिफारिस आवश्यक पर्दो रहेछ। म यस विद्यालयकी एक मेहनती जिहनदार छात्रा हुँ। यस विद्यालयद्वारा सञ्चालित विविध क्रियाकलापमा सहभागी भई पुरस्कार पनि प्राप्त गर्दै आइरहेकी छु। म विगतमा जिल्ला शिक्षा कार्यालयले आयोजना गरेको जिल्ला स्तरीय कविता प्रतियोगितामा समेत प्रथम भइसकेकी छु। यसका साथै मैले क्षेत्रीय स्तरको कविता प्रतियोगितामा पनि प्रथम स्थान प्राप्त गरेको कुरा यहाँलाई अवगत नै छ। अत राष्ट्रिय स्तरको कविता प्रतियोगितामा पनि सहभागी भएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने मेरो इच्छा छ। यस विद्यालयको विद्यार्थीका रूपमा सहभागी भएर पुरस्कार प्राप्त गर्न सकेमा विद्यालयको लागि पनि गौरवको विषय हुनेछ। त्यसैले उक्त प्रतियोगितामा सहभागी हुनका लागि विद्यालयको तर्फबाट सिफारिस गरिदिनु हुन श्रीमान समक्ष यो निवेदन पेश गर्दछु। आज्ञाकारी छात्रा तुलसा विश्वकर्मा, कक्षा 8, रोल नम्बर 14। हामीले यसरी यो दिएको निवेदनलाई वाचन गर्यौं। अब यसैका आधारमा केही प्रश्नहरू सोधिएका छन्, ती प्रश्नको जवाब दिने कोसिस गर्नुहोस् है। जस्तै यो निवेदन कहिले लेखिएको हो? ल भन्नुहोस् त, सम्झानुभयो? हो, यो निवेदन मिति 2071 10/1 मा लेखिएको हो। अब अर्को हेर्नुहोस्, अर्को प्रश्न, सूचना कुन पत्रिकामा प्रकाशन भएको थियो? अब यसको जवाब पनि सम्झिनुभयो? हो, सूचना गोरखापत्रमा प्रकाशन भएको थियो। अब अर्को तेस्रो प्रश्न हेर्नुहोस् त, यो निवेदन कसलाई लेखेको हो? ल, कसले कसलाई लेखेको भन्नुहोस् त? यो निवेदन आदर्श माध्यमिक विद्यालय दिगामकोट गुल्मी की कक्षा 8 की छात्रा रोल नम्बर 14 की छात्रा तुलसा विश्वकर्माले लेखेकी हुन्। अर्को प्रश्न हेर्नुहोस् त, कविता प्रतियोगिता कसको सम्मानमा गरिएको रहेछ? सम्झिनुभयो है? कविता प्रतियोगिता नेपालको प्रजातान्त्रिक आन्दोलनमा
अविस्मरणीय योगदान दिएका शहीदहरूको सम्मानमा गरिएको रहेछ। अर्को प्रश्न, कविता प्रतियोगिताको आयोजना कसले गरेको रहेछ? हो, कविता प्रतियोगिताको आयोजना नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँले गरेको रहेछ। अब हामीले यी प्रश्नको जवाफ पनि दिने अभ्यास गऱ्यौँ। अब उस्तै अर्थ आउने शब्दलाई के भनिन्छ? ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, त्यस्तो शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अर्थात् कुनै शब्दको उस्तै अर्थ आउने अर्को शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब उदाहरणको लागि कुनै पर्यायवाची शब्दको एउटा अर्को पर्यायवाची शब्द उस्तै शब्द दिन सकिन्छ भने कुनैको एकभन्दा बढी पनि हुन्छन्। जस्तै उदाहरणको लागि एकभन्दा बढी हुने हेरौँ। घर शब्द छ, घरको एकभन्दा बढी उस्तै अर्थ आउने पर्यायवाची शब्द दिन सकिन्छ। जस्तै कि घर गृह पनि भनिन्छ, त्यस्तै आवास पनि भनिन्छ, त्यस्तै निवास पनि भनिन्छ, त्यस्तै निकेतन पनि भनिन्छ, अनि त्यस्तै गरी सदन पनि भनिन्छ। ल यस्तै अन्य पनि छन्। अब यसरी हामी एउटै घर शब्दको एकभन्दा बढी उस्तै अर्थ आउने शब्द दिन सक्दा रहेछौँ। त्यस्तै गरी आँखा शब्दको पनि के हुन्छ होला? ल तपाईहरू अनुमान गर्नुहोस् त। आँखा शब्दको पर्यायवाची शब्द अर्थात् उस्तै अर्थ आउने अर्को शब्द के हुन्छ? ल सम्झनुहोस् त। सम्झनुभयो? ल हेर्नुहोस् है, तपाईहरूलाई सहायताको लागि यहाँ राखिएको छ। जस्तो आँखा, लोचन, नयन, नेत्र, इक्षु, चक्षु, रक्षिणी आदि यसका नामहरू हुन सक्छन्, होइन त? अर्थात् आँखा शब्द जनाउने अन्य यस्ता शब्दहरू हुन्। त्यस्तै आकाशको के हुन्छ? ल सोच्नुहोस् त। हो, गगन, नभ, व्योम, आकाश आदि आकाशका नामहरू हुन्। त्यस्तै उपहार शब्दको कोसेली, सौगात आदि कोसेली, सौगात यसरी उस्तै अर्थ आउने अर्को शब्द दिन सकिन्छ। ईश्वरको हो, ईश्वरको ईश, भगवान, देवता आदि हामी उस्तै अर्थ आउने शब्द लेख्न सक्छौँ। त्यस्तै गरी गरिमाको, ल गरिमा भनेको गौरव, इज्जत, प्रतिष्ठा आदि यसका पर्यायवाची शब्द हुन्। त्यस्तै गरी गहनाको हेर्नुहोस् त। गहना अलङ्कार पनि भनिन्छ, आभूषण पनि भनिन्छ। त्यस्तै अघि मैले घरको त देखाइसकेँ है। अब ल घर, आलय, गृह, निवास, आवास, सदन आदि लेख्न सकिन्छ। जुनको नि भन्नुहोस् त भाइ बहिनीहरू। ल चन्द्रमा, शशी, इन्दु, निशाकर आदि, होइन त? ल यस्तै गरी अन्य शब्दको पनि हामी उस्तै अर्थ आउने अर्थात् पर्यायवाची शब्दहरू लेख्ने अभ्यास गरौँ, जसले भाषाको शब्द भण्डार बढाउन सक्छ, जसले धेरै शब्दको अर्थ बताउन सक्छ, उसले पढेको पनि सजिलोसँग बुझ्न सक्छ, होइन त? पठन बोधका लागि शब्द भण्डारको विकास गर्नु अति आवश्यक छ। अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब विपरीतार्थक शब्दको अर्थ लेख्ने अभ्यास, अर्थात् उल्टो अर्थ आउने। विपरीतार्थकको अर्थ उल्टो अर्थ दिने। कुनै शब्दको उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। जस्तै अघिको के हुन्छ होला? हो, ल भन्नुहोस् त। अघि शब्द हो, भाइ बहिनीहरूले भनिदिएको सुन्दैछु म। अघिको अर्थ अर्थात् अघिको विपरीतार्थक शब्द के हुन्छ? पछि, होइन त? ल त्यस्तै गरी अन्य शब्दको पनि आकर्षणको के हुन्छ होला नि?
ल भन्नुहोस् त, ल सम्झाउनुहोस्। ल आकर्षणको विकर्षण। त्यस्तै अब नजिकको के हुन्छ भन्नुहोस् त? नजिकको टाढा, उकालोको ओह्रालो। ल त्यस्तै गरी लाभको फाइदा त पर्यायवाची शब्द हो। लाभको विपरीतार्थक शब्द ठिक छ, हानि आशाको निराशा। त्यस्तै सम्मान अपमान अनुकूलको प्रतिकूल। त्यस्तै प्रकाशित शब्द पाठ्यपुस्तकमा नि प्रयोग भएको थियो निवेदनमा को पाठमा। अब यसको के हुन्छ? प्रकाशित अप्रकाशित, विस्मरणीय अविस्मरणीय। त्यस्तै मिहिनेती शब्द छ त्यहाँ, मिहिनेती अल्छी। त्यस्तै विगतको विपरीतार्थक शब्द वर्तमान, इच्छाको अनिच्छा। ल यसरी हामी विपरीतार्थक शब्दको अभ्यास गर्न सक्छौँ। अब अर्को क्रियाकलापतिर लागौँ। ल तपाईहरुले माथि बनाए जस्तै यहाँ जोडा मिलाउने छ है। हेर्नुहोस् त, विपरीतार्थक शब्दमा जोडा मिलाउनुहोस्। आवश्यक शब्दको कुनसँग मिल्छ? त्यस्तै जेहेन्दार, यहाँ हेर्नुहोस् त, यी जेहेन्दार शब्द कुनसँग मिल्छ? सानो, हार, अनावश्यक, लठुवा, मूर्ख, प्रतिस्पर्धा, यो मध्ये कुनै एक छ। त्यस्तै ठुलोको जितको। ल हेर्नुहोस् त, ल तपाईहरु बनाउनुहोस् त, यो सजिलो छ। ल आवश्यकको अनावश्यकसँग जोडा मिलाउन सकिन्छ। त्यस्तै गरी जेहेन्दारको लठुवा वा मूर्ख, ठुलोको सानो, जितको हार। ल यसरी हामी विपरीतार्थक शब्दको जोडा मिलाउन सक्छौँ। भाइ बहिनीहरूलाई यो सजिलो लागेको पनि छ, हैन त? ल त्यसो भए हामी अर्को क्रियाकलापतिर किन नलाग्ने त? अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यसरी वाक्य बनाउँदा हामीले पाठ्यपुस्तकमा दिएका वाक्यहरू शब्दहरूलाई अन्य विभिन्न सन्दर्भ प्रसङ्ग अनुसार अर्थ खुल्ने गरी वाक्य बनाउन सक्छौँ। यसबाट हाम्रो भाषामा उत्पादनशीलता वृद्धि हुन्छ। त्यसैले यस्ता क्रियाकलापहरू पनि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। ल अब केही शब्दहरू छन्। ल हेर्नुहोस् त, प्रतियोगिता शब्दको वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ? मेरी बहिनीले नृत्य प्रतियोगितामा भाग लिएकी छिन्। अब त्यस्तै अर्को हेर्नुहोस् है, अविस्मरणीय। यसको प्रयोग कसरी गरिएको छ हेर्नुहोस् त? कुनै कुनै घटनाहरू जीवनमा अविस्मरणीय रहन्छन्। त्यस्तै अर्को शब्दलाई प्रयोग गरेको हेरौँ, अतिरिक्त। हामी विद्यालयले आयोजना गरेका अतिरिक्त क्रियाकलापमा सहभागी हुने गर्छौँ। हेर्नुहोस् त, यहाँ अतिरिक्त यहाँ दिएको यी प्रतियोगिता शब्दलाई यहाँ दिएको छ। हामीले परीक्षा प्रयोजन वा अन्यमा पनि यसरी रेखाङ्कन गरेर देखाउन सक्छौँ। त्यस्तै गरी अब अर्को शब्दको प्रयोग हेरौँ, म विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा प्रथम भएँ। त्यस्तै पुरस्कार, प्रतियोगितामा प्रथम भएर पुरस्कार पाउँदाको क्षण निकै आनन्ददायक हुन्छ। ल यसरी हामीले यहाँ प्रतियोगिता, अविस्मरणीय, अतिरिक्त, प्रथम, पुरस्कार जस्ता शब्दहरूलाई विभिन्न सन्दर्भ अनुसार प्रयोग गरेका छौँ। तपाईहरु पनि यस्तै खालका अन्य दिएका अभ्यासहरूबाट अथवा अन्य शब्दहरूबाट यस्तै किसिमका वाक्यहरू बनाउने अभ्यास गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलापमा सहभागी हुन्छौँ। अब हामी एउटा शुभकामना पत्र पढ्छौँ अनि त्यसमा आधारित भएर छलफल गर्छौँ है त। ल अब यो शुभकामना पढ्नुहोस् त। यहाँ हेर्नुहोस् त, शुभकामना पत्रको नमुना। अब म विद्यार्थी भाइ बहिनीहरूलाई यो पढ्नुभन्दा अगाडि शुभकामना कुनै उत्सव, पर्व, विभिन्न उमङ्गका क्षणहरूमा हामी एकले अर्कालाई शुभकामना दिने गर्छौँ।
अर्थात् त्यो शुभकामना व्यक्तिले व्यक्तिलाई, संस्थाले व्यक्तिहरूलाई पनि दिन सकिन्छ। विभिन्न किसिमले शुभकामनाहरू दिइरहेका पाउँछौँ। अब यी शुभकामनाहरू कहिले कहिले दिइन्छ, भाइ बहिनीहरूलाई पनि थाहा छ। भाइ बहिनीहरूले पनि यस्ता शुभकामना कार्डहरू बनाउने गर्नुभएको छ, होइन त? एकचोटि यो शुभकामना पत्रको नमुनालाई सरसर्ती पढौँ है। नेपालीहरूका महान चाड बडा दसैँ र शुभ दीपावलीका अवसरमा सम्पूर्ण विद्यार्थी तथा अभिभावक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन्त कुमार बान्तबा, प्रधानाध्यापक तथा सडानन्द माध्यमिक विद्यालय परिवार, दिङ्ला, भोजपुर। हामीले पढ्यौँ। अब म यसैमा आधारित भएर केही प्रश्नहरू राख्छु, जसका माध्यमबाट हामीलाई शुभकामना पत्रका बारेमा धेरै कुरा बुझ्न सजिलो पर्नेछ है त। ल, म एउटा पहिलो प्रश्न छ, यो के को अवसरमा दिएको शुभकामना हो? ल भन्नुहोस् त। यहाँ हामीले पढ्यौँ के को अवसरमा हो। यहाँ चाहिँ नेपालीहरूका महान चाड बडा दसैँ र शुभ दीपावलीका अवसरमा भनिएको छ, होइन त? यसरी हामी नेपालीहरूको बडा दसैँ भर्खरै बितेको छ र अब शुभ दीपावली त आउँदै पनि छ। यहाँ हामीले बडा दसैँ काट्यौँ भने यो एउटा शुभ दीपावलीको शुभकामना पनि बन्न सक्छ। के को अवसरमा रहेछ त यो? अर्थात् यस्तै शुभकामनाहरू कस्ता कस्ता अवसरहरूमा दिइन्छ त? भाइ बहिनीहरूलाई थाहै छ। अब दोस्रो प्रश्न हेर्नुहोस् त, यहाँ कसले कसलाई शुभकामना दिएको छ? यहाँ शुभकामना दिने मान्छे को हो? ल, हामीले थाहा पायौँ सन्त कुमार बान्तबा विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ उहाँ, र उहाँ लगायत त्यो विद्यालयको परिवारले कसलाई दिएको छ? यही विद्यार्थी, सम्पूर्ण विद्यार्थी तथा अभिभावक महानुभावहरूमा। यहाँ कसले कसलाई शुभकामना दिएको छ? विद्यालयका प्रधानाध्यापक तथा विद्यालय परिवारले विद्यालयका सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूमा शुभकामना दिएको छ, होइन त? अब अर्को प्रश्नतिर लागौँ। कस्तो कामना गर्दै शुभकामना दिएको छ? अर्थात् शुभकामनामा अभिलाषा, इच्छा, आकाङ्क्षा अथवा आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। यहाँ के को लागि दिएको छ? जस्तै सुख, शान्ति र समृद्धिको लागि। यहाँ विद्यार्थीहरूमा, अभिभावकहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दै यो शुभकामना दिएको छ। शुभकामना भनेकै शुभभाव, शुभ इच्छा, आशीर्वाद आदि जनाउने कुराहरू हुन्, होइन त? अब त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, कस्तो कस्तो अवसरमा शुभकामना दिइन्छ? यो चाहिँ अलि महत्त्वपूर्ण छ, यसलाई थाहा पाउनुपर्ने पनि हुन्छ। कस्तो कस्तो अवसरमा दिइन्छ हो? जस्तै हामीले अघि भन्यौँ बडा दसैँको पावन अवसरमा पनि शुभकामना दिन सकिन्छ। त्यस्तै अन्य तिहार, समष्टिगत रूपमा हामी तिहारलाई पनि 5 दिन मनाउने चाड जुन छ त्यसलाई हामी तिहार भन्ने गर्छौँ। त्यो तिहारमा पनि हामी शुभकामना दिन सक्छौँ। तिहार विशेष अन्तर्गत दीपावली पर्व पनि छ। दीपावलीको अवसरमा पनि हामी शुभकामना दिन सक्छौँ। जस्तै यहाँ पनि दिएको छ दीपावलीको अवसरमा। त्यस्तै गरी अर्को, ल भाइ बहिनीहरू भन्नुहोस् त। हो, अब अर्को नयाँ वर्षको उपलक्ष्यमा पनि शुभकामना प्रदान गर्न सकिन्छ। त्यस्तै अर्को भन्नुहोस् त। हो, छठको अवसरमा पनि शुभकामना प्रदान गर्न सकिन्छ। त्यस्तै गरी लोसार पर्वको अवसरमा पनि शुभकामना दिइन्छ। त्यस्तै अर्को हो माघीमा पनि शुभकामना दिन सकिन्छ। यस्तै
तराईतिर मनाइने होली पर्व फागु पूर्णिमा अहिले त देशभरि मनाउन थालिएको छ। त्यस्तै फागु पूर्णिमाको अवसरमा पनि हामी शुभकामना प्रदान गर्न सक्छौँ। त्यस्तै गरी जितिया पर्व, समा चखेवा पर्व जस्ता पर्वहरूको अवसरमा पनि शुभकामना प्रदान गर्न सकिन्छ। हो, यो विशेष गरी तराईतिर मनाइने पर्व, जितिया पर्व, समा चखेवा पर्व आदिका अवसरमा पनि हामी मनाउन सक्छौँ। अर्थात् नेपाल विभिन्न जात जातिमा धनी छ अनि विभिन्न किसिमको सांस्कृतिक परिवेश, जात्रा पर्वहरूमा पनि धनी छ। त्यसैले नेपालीहरूले विभिन्न किसिमका चाडपर्वहरू मनाउने गर्छन्। ती पर्वहरू विशेषहरूमा पनि हामी शुभकामना दिन सक्छौँ। त्यस्तै हामी शुभकामना अन्य जन्मोत्सवहरूका अवसरमा पनि दिन सक्छौँ। अब शुभकामनालाई विशेष किसिमले रङ्गीन बनाउँदै आकर्षक बनाउने विभिन्न यसका ढाँचाहरू, विभिन्न किसिमका आकार प्रकारहरू पनि हुन्छन्। ल हेर्नुहोस् त, एक दुईवटा नमुना हामी हेर्न सक्छौँ। जस्तै यहाँ बडा दसैँको शुभकामना दिएको छ। बडा दसैँ 2077 को हार्दिक मङ्गलमय शुभकामना। त्यस्तै जीवनमा बत्तीको जस्तै उज्यालो अनि सुख शान्ति छाओस्, माता महालक्ष्मीको कृपाले घर घरमा धन सम्पत्ति आओस्, तिहारको शुभकामना, ह्याप्पी तिहार भनेर यसरी तिहारको शुभकामना पनि दिन सकिन्छ। भाइ बहिनीहरू, तपाईहरूले पनि यस्ता विभिन्न किसिमका कार्डहरू प्रयोग गर्नुभएको होला। तपाईहरू यसलाई इन्टरनेटतिर गएर पनि खोज्न सक्नुहुन्छ र आफैले पनि यसलाई निर्माण गर्न सक्नुहुन्छ र कलात्मक किसिमले बनाउन सक्नुहुन्छ। ल है त, यस्तै किसिमका अभ्यासहरूका साथै अब अर्को नयाँ क्रियाकलापतिर लागौँ। अब फेरि हामी निवेदनकै क्रममा छौँ। अब हामीले यी धेरै कुराहरू जानिसक्यौँ र यो व्यवहारिक लेखन अन्तर्गत अब हामी निवेदन कसरी लेख्ने एउटा प्रश्नमा आधारित भएर निवेदनको अभ्यास गर्छौँ। जस्तो हेर्नुहोस् त, आफ्नो गाउँ वा टोलमा स्वच्छ खानेपानीको व्यवस्था मिलाइदिन अनुरोध गरी आफ्नो गाउँपालिकाका अध्यक्ष वा नगरपालिकाका प्रमुखलाई निवेदन लेख्नुहोस्। ल अब यो प्रश्नमा आधारित भएर कसरी लेख्ने होला? हामीले माथि निवेदन पनि पढ्यौँ, निवेदनको एउटा ढाँचा पनि पढ्यौँ, अनि त्यसपछि त्यही ढाँचामा आधारित भएर निवेदन पनि लेखेको अभ्यास गऱ्यौँ, नमुना पनि हेऱ्यौँ। अब यस आधारमा फेरि अर्को निवेदन लेख्नुपर्ने छ। यो चाहिँ अघिको चाहिँ विद्यार्थीसँग सम्बन्धित थियो भने यो चाहिँ खानेपानी नागरिकहरू समस्या अथवा नागरिकहरूसँग सम्बन्धित रहेको छ है त। ल हेर्नुहोस् त, अब निवेदन यसरी लेख्न सकिन्छ। अघि भनेकै ढाँचालाई हामीले अनुसरण गर्दा मिति 2077 7 महिना 23 गते श्रीमान नगर प्रमुख शङ्करापुर नगरपालिका साँखु काठमाडौँ, विषय खानेपानीको व्यवस्था मिलाई पाऊँ। ल यो चाहिँ सम्बोधन गर्ने, यो सम्बोधन भयो, यहाँ मिति लेखियो, यहाँ सम्बोधन गरियो, यहाँ ठेगाना लेखियो अनि यहाँ विषय लेखियो। अब यो विषयलाई, यसको विषयको यो खानेपानीको समस्या के कस्तो रहेछ त, यसको कारण सम्भावना आदिका बारेमा हेरौँ। ल हेर्नुहोस् त, महोदय, प्रस्तुत सम्बन्धमा त्यस नगरपालिकाको यस वडा नम्बर 1 नाङ्लेभारेमा राम्रो खानेपानीको व्यवस्था छैन। यहाँका अधिकांश मानिसहरू खेतीपातीमा आबद्ध छन्। प्रत्येक घर परिवारले गाई भैँसी पनि पालन गरेका छन्। गाई वस्तुका लागि पनि पर्याप्त पानीको व्यवस्था छैन। टाढाको धारा कुवाबाट डोकोमा बोकेर गाग्रीमा पानी ल्याउनु पर्छ। यसबाट महिलाहरू ज्यादै पीडित भएका छन्। खेतीपाती लगायत उत्पादनशील कार्यमा लगाउने समय पानी बोक्दै बिताउनु पर्छ। विद्यालय जाने बालबालिका समेत सानातिना भाँडामा पानी बोक्न बाध्य छन्। यसबाट उनीहरूको पढाइमा समेत बाधा पुगेको छ। खानका लागि नै पनि पानी पुर्याउन धौधौ हुने हुँदा नुहाउने, लुगा धुने, घर आँगन सरसफाइका कुराहरू ओझेलमा परेका छन्। यसले
आम गाउँवासीको स्वास्थ्य तथा सरसफाइमा नकारात्मक प्रभाव परेको छ। यो चाहिँ कारण हामीले दर्शायौँ होइन त। अब त्यसपछि सम्भावना के छ त? यस्तो समस्याबाट विशेषतः दङ्गाल गाउँ, ढुङ्गाना गाउँ तथा छाप बन्ज्याङका मानिसहरू पीडित भएका छन्। यहाँबाट करिब 3 किलोमिटर नजिकै महादेव खोलामा ढुङ्गासँगै लडीबुडी खेल्दै बग्ने चिसो पानी कलकल बगेर खेर गइरहेको छ। त्यहाँबाट पानी ल्याउँदा अरू कसैलाई पनि केही असर पर्ने देखिँदैन। खानेपानीको व्यवस्थाका लागि आवश्यक पर्ने जनश्रमदान दिन गाउँलेहरू पनि तत्पर छन्। यस गाउँमा खानेपानीको प्रबन्ध मिलाउन सके नागरिकहरूको स्वास्थ्य तथा सरसफाइमा मद्दत पुग्ने थियो। यसका साथै पशुपालनमा वृद्धि भई राजधानीवासीका लागि थप दुध पठाउन सामर्थ्य हुने थियौँ। लुगा धुँदा, भाँडा माझ्दा खेर जाने पानीको सदुपयोग गरी घर घरमा करेसाबारी पनि बनाउन सक्थ्यौँ। विशेषतः महिलाहरूले ढाड भाँचिने गरी पानी बोक्नुपर्ने दिनको अन्त्य हुने थियो। अब निवेदनको समापन टुङ्ग्याउने कसरी हुँदो रहेछ हेर्नुहोस् है। गाउँवासीहरूको खानेपानीको समस्या समाधान गर्ने ठुलो सदिच्छा छ। यस समस्याको समाधान हुँदा नगरपालिकाप्रतिको आस्था, श्रद्धा र विश्वासमा वृद्धि हुनेछ। उनीहरू आफ्नो नगरप्रति गौरव महसुस गर्नेछन्। अत गाउँवासीहरूको यस जटिल समस्यालाई मध्यनजर गरी खानेपानीको व्यवस्था मिलाइदिनु हुन श्रीमान नगर प्रमुख समक्ष यो निवेदन गरेको छु। निवेदक रमेश तिवारी, नाङ्लेबारे छाप बन्ज्याङ। यसरी एउटा समस्या समाधानका लागि आग्रह गर्दै लेखिने निवेदन कस्तो हुन्छ भनेर यसरी विद्यालयमा को मात्रै होइन, विद्यालयभन्दा बाहिर रहेका समस्याहरूलाई पनि निवेदन कसरी लेख्न सकिन्छ भन्ने जुन एउटा प्रश्न थियो, त्यो प्रश्नमा आधारित भएर हामीले यो निवेदन लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ तपाईहरूले अब यस्ता किसिमका निवेदनहरू लेख्न सक्नुहुनेछ। तपाईहरूलाई म एउटा प्रश्न दिन्छु, त्यो प्रश्नमा आधारित भएर तपाईहरू पनि एउटा निवेदन लेख्नुहोस् है त। जस्तै तपाईहरू यो प्रश्न टिप्न सक्नुहुन्छ। ल, मैले अघि भनेकै ढाँचामा निवेदन लेख्नुहोस् है। प्रश्न यस प्रकार छ: विद्यालयको गरिब तथा जेहेन्दार विद्यार्थीलाई प्रदान गर्ने छात्रवृत्ति आफूले पाउन अनुरोध गरी आफ्नो विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। ल, तपाईहरू पनि माथिको ढाँचालाई अनुसरण गर्दै एउटा राम्रो निवेदन तयार पार्नुहोस् है त। ल, विद्यार्थी भाइ बहिनीहरू, आज जुन सक्रिय रूपमा सहभागी हुनुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिँदै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।